नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी मधेस राजनीति र मधेससँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ, छलफल गर्छौँ। किन पनि मधेस केन्द्रित भएका छौँ आज हामी भने राजनीति कुनै क्षेत्र र कुनै दल र कुनै जात जाति लिङ्गसँग मात्र जोडिन्छ भन्ने मान्यता हुँदै होइन। समग्र मुलुकलाई हेरेर गरिने राजनीति र एउटा सीमित वर्ग, सीमित क्षेत्र र सीमित जात जातिमा केन्द्रित भएर गरिने राजनीतिले विखण्डन ल्याउँछ र त्यो विखण्डनकारी कहलाउँछ। तथापि मधेसलाई हामीले हेर्ने नजर विगत लामो समयदेखि एउटै छ र मधेसको राजनीतिलाई आफ्नो सत्तामा पुग्ने भर्याङ बनाउने नेताहरूले पनि मधेसको उत्थान, मधेसी जनताहरूको सम्पन्नता, सम्प्रभुता संरक्षण भन्दा पनि सत्तारोहणको एउटा कडीमा मात्र सीमित राखेका छन्। यो सत्य हो, यो इतिहासदेखि सत्य जगजाहेर भएर आएको कुरा हो। त्यसैले पनि मधेसले नयाँ नेतृत्व खोजिरहेको छ, नयाँ अवसर खोजिरहेको छ भनिरहन्छौँ हामी। तथापि त्यही मधेसका जनता जसको टाउको गनेर मधेसका राजनीतिक दलहरू, मधेसवादी दलहरू र मधेसवादी दलका नेतृत्वहरूले यति लामो समय राजनीति गरे कि साँच्चै तिनले ती निमुखा मधेसी जनताहरूको समस्या समाधान र तिनीहरूको दुखेको घाउमा मलम लगाउने प्रयास गरे त? गरे कि गरेनन् भन्ने जवाफदेही को भयो त भन्ने प्रश्न उठिरहँदा यतिखेर मधेस आफै पनि एउटा विकल्पको खोजीमा छ र विकल्पका खोजीहरूमा युवा पुस्ता पनि अगाडि बढिरहेको छ। आज हामी लामो समयदेखि राजनीतिक चिन्तनमा कलम चलाउने, राजनीतिक चिन्तन गर्ने र एउटा दलित आन्दोलनको नेतृत्व गर्ने अभियन्ताका रूपमा अगाडि बढेको नाम राजेश विद्रोही, जो मधेसमै बसेर मधेसको राजनीतिलाई नजिकबाट निहालिरहेको छ। उहाँसँगै हामी कुराकानी गर्छौँ। राजेशजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ राजेश विद्रोही, तपाईँको विद्रोह यो नामको पछाडि जसरी जोडिया छ नि, त्यसै गरी मधेसमा बसेर तपाईँले गर्नुभएको विद्रोहको अलिकति परिणाम सुनाउ न। होइन, अहिले अब परिणाम त अहिले सामाजिक सञ्जालको दुनियाँमा सबै सार्वजनिक हुँदै आएको छ र मुख्य रूपमा मधेस यतिखेर जर्जर अवस्थामा छ। मधेस मात्रै होइन, सिङ्गो देश त्यसबाट प्रभावित छ। अहिलेको ताजा राजनीतिक घटनाक्रमले पनि यो साबित गरिरहेको स्थिति छ। यो निरन्तर र परम्परागत रोग नै हो। त्यो हुँदाखेरि अहिले हामीले नयाँ विकल्प कसरी दिने, मधेसलाई कसरी चाहिँ त्यही मधेसभित्रका शासकहरूबाट मुक्ति दिलाउने र समग्र रूपमा मधेस जसरी पछाडि परेको छ र पारिएको छ र मधेसभित्र पनि सबभन्दा धेरै सीमान्तकृत समुदाय, दलित उपेक्षित समुदायहरू जुन दोहोरो उत्पीडनमा छन्, तिनीहरूलाई कसरी अगाडि ल्याउने, यो लोकतन्त्रमा कसरी पर्दा अगाडि ल्याउने र यिनीहरूलाई पर्दा अगाडि ल्याएर कसरी उसको आफ्नो दावेदारी, हक दावेदारी यो राज्यमा गराउने भन्नेतिर नै हो अहिलेको जुन एउटा उभार, अहिलेको जुन एउटा पब्लिकको मनोविज्ञान छ र उनीहरू भौतारीहरूको स्थिति छ। मैले तपाईँसँग, तपाईँ मधेसमै बस्ने, मधेसका जनताकै घर दैलोमा दौडिने, पुग्ने एउटा अभियन्ताका रूपमा मैले जान्न चाहेको के भने मधेसवादी दलका नेताहरू राजधानी, सङ्घीय राजधानीमा बस्छन्, यहाँ काठमाडौँमा बस्छन्, अनि सिंहदरबार, बालुवाटार र पाँचतारे होटलमै मिटिङमै व्यस्त हुन्छन्। तपाईँ त मान्छेको घर घरमा पुग्नु भएको छ। तिनका पीडा, तिनका समस्या र तिनले वास्तवमा अहिलेको राजनीतिलाई कसरी
हेरिरहेका छन् भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ हैन। तपाईँको के छ भने अब राजनीतिक दल अहिले जसरी तपाईँको सिंहदरबारमा केन्द्रित भयो, काठमाडौँमा केन्द्रित भएको छ र हामी जसरी जनताको बिचमा घर दैलोमा पुगिरहेको अवस्था छ, त्यहाँ धेरै फरक अन्तर देखियो हैन। त्यो अन्तर आज मात्रै होइन, हिजोदेखिकै अन्तर हो, तर त्यसमा अलिकति पनि मलमपट्टि देखिएन, लगाइएको अवस्था छैन। त्यहाँ के छ भनेदेखि मुख्य रूपमा जनतामा अब सामाजिक समस्याहरू, उत्पीडनका समस्याहरू, विभेदका समस्याहरू अनि आर्थिक समस्याहरू पनि छ। हेर्नुहोस्, मैले सामान्य चाहिँ के भन्न खोजेको हो भनेदेखि फेरि आर्थिक समस्या आज मात्रै छ भन्ने कुरा होइन, विगतदेखि पनि हो, तर आज किन झन् विकराल भयो। आज त 2 पैसा कमाउन अलिक खाडी मुलुक पनि खुल्यो, जनताका सर्वसाधारण जनताका छोराछोरीहरू अहिले विदेश गएर अलि धेरै कमाउने पनि भए, तर त्यो कमाउने पैसा टिकिरहेको अवस्था छैन, टिक्ने व्यवस्था छैन। यो राज्यको जुन संरचना छ यसले टिक्ने स्थितिमा दिएको छैन। किन टिक्न नसक्ने कारण चाहिँ के रहेछ? टिक्न नसक्ने कारण के हो भनेदेखि एउटै कारण हो, यहाँको राज्यको जुन संरचना छ, राज्यको जुन व्यवस्था छ, अझै पनि उनीहरूलाई छुन सकेका छैन। पहिलो कुरा म एउटा सामान्य उदाहरण दिन्छु। जस्तै तपाईँको पहिला हामी गाउँघरमा अब सुतीको कपडामा 2-4 हजार रुपियाँ हुँदाखेरि आमा बुवाले त्यो बेरेर चामलको कोठीभित्र राख्थ्यो। एउटा चामल परासको चाहिँ डिब्बा हुन्थ्यो, त्यतिखेर प्रचलनमा थियो, खाल्डो खनेर घरमा लुकाएर राख्थ्यो। कति भ्यालु थियो त्यो 2-4 हजार पैसाको हैन। अनि अहिले चाहिँ लाखौँ करोडौँ कमाउने भए त्यो कोठीमा होइन, त्यो तपाईँको चामल परासको डिब्बामा होइन, अहिलेको सरकारको बैङ्कमा राखिदिनु पर्ने हैन, त्यति चाहिँ कमाइरहेको स्थिति छ, तर टिक्ने अवस्था छैन। त्यो टिक्ने व्यवस्था जबसम्म हुँदैन, कसरी टिक्ने त्यो व्यवस्था कसरी गर्ने? टिक्नको लागि यही हो न, अब सरकारले अब यो व्यवस्थामा अहिलेको जुन सरकारको बागडोर हैन जसले लिएको छ त्यो वर्गबाट त्यो सम्भव छैन। किन सम्भव ल्याउने त राजेश? अर्को वर्ग कहाँबाट ल्याउने? कहाँबाट ल्याउने भने यही हो कि विषय। कहाँ हो भनेदेखि मुख्य कुरा के हो भने हामीले पहिचान गर्न सक्नुपर्छ। अब तपाईँको के छ भने त्यो वर्ग भनेको आधारभूत वर्ग जो पिँधमा छ, त्यहाँबाट हामीले लिडर छान्नु पर्यो। त्यो स्थिति छैन। मैले अघि पनि भने कि आँखाले पुरै हेर्ने, मनभरि चाहिँ आँखाले हेर्ने, चित्त बुझ्ने गरी, तर टिक्ने अवस्था छैन। किन छैन भनेदेखि राज्यमा जुन अहिले सरकारमा जुन लिडरसिप गरिरहेको वर्ग छ, त्यो वर्ग हिजोदेखिको त्यो चिजको विरोधी वर्ग हो हैन। त्यति मात्र होइन, अब तपाईँको विभिन्न अब उसले कमाएको जनता अथवा मजदुर किसानले, दलित गरिबहरूले कमाएको जति पनि सम्पत्ति छ उनलाई टिक्न नदिने। अहिले जस्तै स्वास्थ्य शिक्षाको क्षेत्रमा एकातिर तपाईँको सरकारी शिक्षा छ, स्कुल छ, कलेजहरू छ, अर्कोतिर प्राइभेटलाई पनि पर्मिट दिएको छ। स्वास्थ्यमा पनि त्यस्तै छ, सरकारी अस्पतालहरूमा कर्मचारी पाल्या छ, त्यता पनि छ, अर्को प्राइभेट सेक्टरलाई पनि अब जिम्मा दिएको छ। सरकारी छुट्टिएको छ, वर्गीकरण भनेपछि दुईतिरैबाट यो सरकारको लिडरसिप गर्ने यो अहिलेको व्यवस्था छ, दुईतिरैबाट जनताले चुसेर उसले चाहिँ कङ्गाल बनाउने, यसले टिक्ने व्यवस्था देखिएन क्या। यो अवस्था तपाईँले त आफ्नो जन्मभूमिमा आफ्नो माटोमा बसेर अनुभव गरिरहनु भएको छ नि, अनि त्यो चाहिँ तपाईँले विश्वास गर्ने, तपाईँले हाम्रो दल भन्ने, अनि त्यो दलका नेता, शीर्षस्थ नेता भन्नेहरूले जुन गर्न सकेनन् भनिरहनु भएको छ, तिनका विरुद्धमा पनि त विद्रोह गर्न सक्नु पर्यो, तिनलाई पनि त पुस्तान्तरण गर्न सक्नु पर्यो। त्यतातिर तपाईँहरूको अभियान त देखिएन फेरि? होइन, त्यो आउँछ। हिजो जो थियो, जसले नेतृत्व गरेको थियो, त्यही नेतृत्वलाई तपाईँहरूले नै पनि स्वीकारिरहनु भएको छ। होइन, यस्तो छ, अहिलेको बाध्यता हो। अहिले 10 वर्ष लगभग शान्ति प्रक्रिया अथवा यो लोकतन्त्र आएको अब हाराहारी हुँदैछ। भारतमा त तपाईँको अब लगभग 70-80 वर्ष भयो, त्यहाँ त अझै पनि त्यहाँ समस्याहरू छ भने नेपालमा खास मलाई लाग्छ यति चेतना स्तर उठ्नु भनेको धेरै हो। यिनीहरूको विकल्प खोजिरहेको छ जनताले
र छिटै चाहिँ खोज्छ। हेर्नुहोस्, यसको विकल्प स्वीकार्नु बाध्यता। मैले के भनेको छ भने अहिलेको सामाजिक परिवेश यस्तो बनाइदिएको छ नि, मैले भने कि मुख्य रूपमा अहिले पनि जुन राजनीतिक क्यारेक्टर छ, चरित्र छ, निम्न तपाईँको दलाल पुँजीपति वर्गको हातमा छ, सामन्त जमिनदार वर्गको हातमा छ। अहिले तपाईँको हिजो जो तपाईँको जमिनमा काम गर्थ्यो, किसान, मजदुर वर्ग, दलित वर्ग, हैन, अब उसको भखारी भरिदिनु पर्ने, ऊ सबभन्दा धेरै मिहिनेत गर्ने, ऊ सबभन्दा धेरै काम गर्ने, ऊ भोकै मर्नुपर्ने। अनि जो बसी बसी खाने त्यसलाई चाहिँ भखारी भरिदिनु पर्ने। अहिले ठ्याक्कै त्यो प्रवृत्ति कहाँ आएको छ भने युग चेन्ज भयो। हेर्नुहोस्, जमाना चेन्ज भयो। अब ती मालिक र ती जमिनदारहरू ठ्याक्कै पोलिटिक्समा आएर हेजा गरेका छ भनेपछि त्यो कहिले चेन्ज हुन्छ, समाज कसरी परिवर्तन हुन्छ, त्यो अपेक्षा गर्न सक्छ। त्यो चुक्ने भनेको जमिनदारलाई नै नेता मान्न तपाईहरु कसरी चुक्नु भयो त? अनि यसरी छ नि, हामी त अहिले भर्खर हाम्रो पुस्ता भनेको हामी अहिले स्वीकार्नुपर्ने अहिले पो बुझिरहेछौँ हामी त। हिजोसम्म त उनीहरूकै छत्र छायामा हुर्कियो नि त। हाम्रो पुस्ता अब बल्ल हामी बुझिरहेछौँ त्यो कुरा, र हामी बुझ्नेहरू अब एक हुनुपर्छ। अब विद्रोह हुन्छ, अब विद्रोह हुन्छ। विद्रोह मात्रै हुँदैन, अबको विद्रोह भनेको हेर्नुहोस् भयङ्कर हुन्छ, हैन? किनभनेदेखि यो विद्रोहले एउटा नयाँ सन्देश, एउटा नयाँ नेतृत्वको विद्रोह हुन्छ कि अन्य कुनै विद्रोह हो? हैन, विद्रोहको पनि स्पष्टता होस् न। अब त राजनीतिक दलहरूप्रति यति इरिटेसन पैदा भइसकेको स्थिति छ नि। मैले 7 सालदेखि अहिलेसम्म 70 वर्षको पिरियडमा पब्लिकले, जनताले उनीलाई चयन गरे। 7 सालमा पनि काङ्ग्रेस, अब 46 सालमा अब झापा विद्रोहदेखि यता कम्युनिस्ट अथवा माओवादी आन्दोलन आउँदै मधेस आन्दोलनसम्म आइपुग्दा के भयो भनेदेखि उनै गाउँघरका सामन्त जमिनदारहरू हाबी भए। त्यहाँ त परिवर्तन खोज्या हो जनताले, त्यहाँ त नेतृत्व नयाँ खोज्या हो। जसलाई आवश्यकता छ यो देशको, यो सत्ताको, ती वर्ग सिधै पछाडि छ, अझै पनि पछाडि छ। त्यो वर्गलाई कसरी त्यो नेतृत्वमा पुर्याउने, त्यो वर्गको समस्या अथवा त्यो वर्गलाई जिम्मेवारी दिने खाका चाहिँ के हुनसक्छ त? त्यसको खाका एउटै हुनसक्छ, संविधानमा पूर्ण रूपमा जो पछाडि पारिएका छन् 5,000 वर्षदेखि, ती वर्गलाई क्षतिपूर्ति सहितको व्यवस्था हुनु पर्यो। त्यो ग्यारेन्टी हुनु पर्यो, हैन? मौलिक स्वतन्त्रता र मौलिक अधिकार त सबैलाई समान भनेको छ त संविधानले, होइन? हैन, यस्तो छ क्या, मुख्य रूपमा के छ भने यहाँ त सबभन्दा ठुलो कुरा के छ भने प्राकृतिक सम्पत्तिहरू नै निजीकरण छ, रस्टरी भइरहेको स्थिति छ। जल, जमिन, हैन? त्यो अवस्थामा जसलाई तपाईँको अभावित वर्ग भनौँ नि, अभावमा पारिएको छ, उसलाई आफ्नो खाने लाउनेदेखि फुर्सद छैन, दिनभरि काम गरेपछि बल्ल ऊ खान्छ। ती वर्गलाई यहाँ ल्याउनको निम्ति त सबभन्दा पहिला यो प्राकृतिक सम्पत्तिमा समान अधिकार हुनु पर्यो नि। निहित वर्गको हातमा छ, अनि त्यो वर्ग कसरी माथि उठ्न सक्छ? हामीले ल्याएको यो परिवर्तनपछि हामी जुन संहिता र यो संहिताभित्र संरचनागत रूपमा 7 प्रदेशमा विभाजित भइसकेपछि हरेक आफ्नो आफ्नो स्वायत्तता, आफ्नो स्वतन्त्रता र आफ्नो त्यहाँको मौलिक हक अधिकार त्यो प्रदेशलाई नै निहित भइसकेपछि त त्यो प्रदेशले, त्यो आफ्नो क्षेत्रले प्रगति गर्नुपर्ने, त्यो क्षेत्रले आफ्नो निमुखा जनताहरूको उत्थानको लागि अगाडि बढ्नुपर्ने भन्ने सिद्धान्त होइन र? यस्तो छ मुख्य रूपमा के बुझ्नुपर्छ भने यो जुन सङ्घीय संरचना छ 7 प्रदेशको, सबभन्दा पहिले यो सन्तुष्टिजनक छैन, हैन? अझ बढाउनु पर्ने, अनि बढाउनु पर्ने त अब तपाईँको राजनीतिक दलले नै आफ्नो पार्टीको दस्तावेजमा सबैले आफ्नो आफ्नो धर्ना राखेको थिएन, उनीहरूको पनि धर्ना अनुसार भएन, हैन? त्यति मात्रै होइन के, संहिता कुन आधारमा हुनुपर्ने हो त्यो पनि छैन। अब नेपालमा त बहुजातीय, बहुधार्मिक, विभिन्न कल्चर, विभिन्न सोसाइटीकोलाई समान दिने खालको हुनुपर्थ्यो नि, छैन नि त। त्यति मात्र होइन, संहितामा पनि तपाईँको जनसङ्ख्याको आधारमा हैन हुनुपर्ने। शासन कहाँ हुन्छ? जनतामा, सङ्ख्यामा। तर यहाँ के छ भने भूगोलले प्रायोरिटी दिएको छ। आफ्नो शासन सत्ता कसरी निरन्तर हातमा राख्ने, हैन? ठिक छ, भूगोलले पनि दिनुपर्छ, तर मुख्य त जनतालाई। त्यो त तपाईहरु संलग्न भएको राजनीतिक दलहरूले सहमति भएरै गरे होइन र यो? यस्तो छ, सहमति कस्तो थियो त त्यतिखेर सबलाई थाहा छ।
कस्तो खालको सहमति भएको छ, कस्तो गन्जागोलको स्थिति थियो र कुन खालको सहमति भएर यो लागू भएको हो, होइन? यो त भनिराख्नु पर्दैन क्या। यही त अन्यलमा जनतालाई राख्नु हुँदैन, क्लियर छ। अब त्यतिखेर तपाईँको सङ्घीय संरचना आयोग बनाएको थियो नि, त्यतिखेर त प्रतिवेदन दिएको थियो नि, खोइ त त्यो कार्यान्वयन भएन। भएको भए त अहिलेसम्म कमसेकम एक स्टेप त फर्को मार्थ्यो नि। तपाईँहरूले त्यो कार्यान्वयन गर्नको लागि दबाब किन दिनु भएन त? अनि यस्तो छ, दबाब त यही नै हो। अब मान्छेलाई के हुन्छ भने गलाउने, थकाउने, अनि त्यसपछि आफ्नो कुरा लागू गर्ने। शासकहरूको क्यारेक्टर त्यही हो। उसलाई चाहिँ सबभन्दा पहिला जो अभावित वर्ग छ, जसलाई आवश्यकताको महसुस छ, त्यो वर्गलाई गलाइदिने, अनि त्यसपछि पछाडि धकेलिदिने, उसलाई चाहिँ इरिटेसन पैदा गरिदिने, अनि आफ्नो कुरा लागू गर्ने। बाघ जहिले पनि मासु नै खान्छ, घाँस खाँदैन, ऊ त्यो प्लानमा हुन्छ के, होइन? त्यो हुँदाखेरि विरोध त अहिले पनि भइरहेछ त, अहिले पनि। अनि तपाईँ युवा पुस्ता अथवा तपाईँ मधेसमा बसेर राजनीति गर्छु भन्नेहरूले, त्यो वर्गले मधेसको उत्थान अथवा चाहिँ तपाईँको मधेसको चाहिँ समस्यालाई खालि एउटा राजनीति गर्ने एउटा टुलको रूपमा, अस्त्रको रूपमा मात्रै प्रयोग हिजोदेखि भयो, आज पनि गर्दैछ, र तपाईँहरूले पनि त्यही मधेसको गरिबी, मधेसको दलितहरूको समस्या, मधेसमा विकास भएन भन्ने कुराहरू त्यसैलाई अस्त्र बनाउनु भयो। त्यसको समाधानको उपाय चाहिँ निकाल्न सक्नु भएको छ। यस्तो छ, समाधानको उपाय कसले गर्ने हो? मैले अघि नै भने कि जसलाई त्यो वडाको, मेयरको, सांसदको, मन्त्रीको आवश्यकतै छैन, ती वर्गहरू त्यहाँ पुगेका छ, त्यसलाई आवश्यकता के छ? आफ्नो 4 चक्का कसरी कुदाउने, अनि दलित बस्तीमा गएर अनि डोजर लगाइदिने। जो पुस्तौँदेखि बसोबास गरेका छ, होइन? त्यो अनागरिक हुनुपर्ने, त्यो भूमिहीन हुनुपर्ने, त्यो सुकुम्बासी हुनुपर्ने, जसले बनायो, जसले भूमिहीन बनायो, जसले अनागरिक बनाएको छ, ती वर्ग चाहिँ अहिले के भन्छ? म लाल पूर्जा दिन्छु, अहिले के भन्छ? म नागरिकता दिन्छु, अनि त्यसलाई भोट बैंकको रूपमा प्रयोग गर्ने। मैले अघि भने नि 70 वर्षको पिरियडमा त्यही वर्ग, त्यही पात्र, त्यही चरित्र, त्यही राजनैतिक दल घुमिफिर आयो र त्यही आश्वासन दियो, झुट्टा आश्वासन, ठग्ने, होइन? यो झुट्टा आश्वासनले के त्यही त यो जबसम्म बहुसंख्यक उत्पीडित समुदाय यो ठाउँमा आउँदैन, खुल्ला रूपमा उनीहरूलाई प्रतिस्पर्धा गर्न दिँदैन, होइन? तबसम्म यही क्यारेक्टर रहन्छ, यही राजनीतिक चरित्र अवलम्बन भइरहन्छ। समुदाय भन्नुभयो नि तपाईँले प्राथमिकताका साथ, त्यो उत्पीडित समूह मधेसमा, समग्र मधेसमा कति छ? तपाईँले अध्ययन गर्नुभएको छ? अब मैले त देखेको छु, म त तथ्याङ्क त यकिन दिन सक्दिनँ, किनभने सरकारसँग स्वयं तथ्याङ्क छैन। कतिपय चिजहरू यस्ता छन् कि मेरो धेरै देशमा तपाईँको दिनमा कति मान्छेको मृत्यु हुन्छ र कतिको जन्म हुन्छ, डे टु डे अपडेट हुन्छ। तर हाम्रो जस्तो मुलुक, यस्तो दुर्भाग्यको मुलुक हो, यत्रो सूचना प्रविधिको युगमा पनि कमसे कम व्यवस्थित गर्न सकेका छैन। अनि मैले कहाँबाट डाटा दिने? त्यति मात्रै होइन, कति यहाँ आदिवासी जनजाति छ, कति दलित छ, कति चाहिँ खसार्य छ, होइन? अब तपाईँको चुनावमा पनि त्यही गर्छ, हेर्नुहोस्, सोलो डोलो दिएछ त्यो शासकले, अनि तिनीहरूले के गरिरहेछ न, भोट लिएछ, पुगेछ, भोट बैंकको रूपमा युज गर्ने मात्रै छ। त्यो हुँदाखेरि अझै पनि के देखिन्छ भने नेपालकै सन्दर्भमा लगभग 60-70 लाख दलितहरू छ, जसमध्ये आधीभन्दा धेरै नागरिकताविहीन छ, आधीभन्दा धेरै। त्यो नागरिकताको समस्या चाहिँ किन? अब नागरिकताको समस्या 2-3टा कारणले छ। अब मैले धेरै, अब यो नागरिकताबाट वञ्चित समुदाय भनेको मुसहर बस्तीमा धेरै देखेँ। अनि धेरै ठाउँमा के देख्यो भने नागरिकता पनि तपाईँको पानीले तपाईँको बिग्रेको, कुहिएको अवस्थामा पनि भेटेँ, अनि मैले सुरक्षित नभएको। अनि मैले सोधेँ त्यो बुढी आमाहरूलाई, अनि तपाईँहरू छैन भन्दाखेरि यो अवस्था आयो, हुनेहरूले पनि त तपाईँको यो अवस्था छ, के हो भन्दाखेरि मलाई चाहिँ यो नागरिकताको जरुरी छैन, यो कागजको जरुरी छैन, मलाई त मनभरि खान पाए, काम गर्न पाए पुग्छ, कहिले कामै लागेन, होइन? किनभने सधैँ भूमिहीन रह्यो। अहिले पो अलिअलि राज्यले सुविधा दिएपछि अलिक नागरिकताको चर्चा आउन थाल्यो नि त,
दलित समुदायमा, दलितको बच्चाहरूलाई पढ्ने कुराहरूमा, अनि नागरिकताको आवश्यकता बोध भयो। अनि पुस्तो पुस्तादेखि ऊ नागरिकताविहीन छ। धेरै यस्ता बस्तीहरू छन् कि तपाईँको जहाँ 60 घर मुसर बस्ती छ, 40 घर त नागरिकताविहीनै छ। अनि उसलाई नागरिकता बन्न यति सकस छ बनाउनलाई। यो ज्ञान तपाईँले पाइसकेपछि अथवा त्यो वृत्तचित्र तपाईँको आँखा अगाडि तपाईँले देखिसकेपछि र त्यो जमिनमा, त्यो घरमा, त्यो दलितको घरमा, त्यो मुसहरको घरमा र त्यो पीडितको घरमा तपाईँ पुगेर आइसकेपछि त्यो चित्र त शासकको अगाडि पनि तपाईँले राख्न सक्नु पर्थ्यो नि, राख्नु भएन? होइन, यस्तो छ, शासकको अगाडि त हामी राख्दै आछौँ। अब शासकहरूले आँखा चिम्म गरेर बस्यो भने त्यसलाई के भन्ने? त्यो त जानी गरेका छ। हिजोसम्म जुन पार्टीको आवरण तपाईँ हेरिराख्नु भएको छ, नेपालमा 100 पार्टीहरू छ, राजनीतिक दल छ। ती जन्मेका त्यही दलित बस्तीहरूबाट, झुपडीबाट हो नि। भनेपछि त्यो दलित बस्तीमा त विचार रहेछ नि त, विचार छ, त्यहाँ नीति छ, सिद्धान्त छ। अनि जन्मिने बेलामा, जन्माउने बेलामा ती बस्ती चाहियो, त्यसलाई प्रयोग गर्ने। अहिले पनि तपाईँको हरेक राजनीतिक पार्टीहरूको हेर्नुहोस्, अरू बस्तीमा छैन, त्यही दलित बस्तीमा जानुपर्ने, अनि पार्टी सङ्गठन बनाउनु पर्ने, अनि गतिविधिहरू गर्नुपर्ने, अरू बस्तीमा छैन। तर जब अधिकारको कुरा आउँछ त्यसपछि वञ्चित गरिन्छ, आफैमा सीमित गरिन्छ। यतिसम्म पनि गरिन्छ कि मैले थोरै के भन्न चाहन्छु भने, जस्तै लकडाउन अवधिमा, कोरोना अवधिमा रुकुम घटना, रुकुमको सोती घटनामा नमराज विक लगायतको जुन सुरु भयो, त्यहाँ त जाति नरसंहार हो, एकदम अप्रत्यक्ष हो। पहिला त आम्ने सामने भेदभाव हुन्थ्यो, ऊ पनि सचेत थियो, म पनि ऊबाट सचेत थिएँ, दलित समुदाय पनि सचेत थियो, हैन? अहिले लोकतन्त्र, यो सारा कानुन व्यवस्थापन भइसकेपछि त्यो त पुरै गुम्सिएर रहेछ। अनि जब निस्केपछि विस्फोट हुँदो रहेछ, त्यहाँ त हिंसै लिएर निस्किँदो रहेछ। हेर्नुहोस्, भनेपछि रुकुमदेखि सुरु भएको घटना 2 नम्बर प्रदेशमा आउँदाखेरि त हेर्नुहोस् श्रृङ्खला। अब तपाईँको शम्भु सदा प्रहरी हिरासतमा, विजयराम, हैन? यतिसम्म कि कानुनको कठघारामा पनि उनीहरू सुरक्षित रहन सकेन। भनेपछि यो जातीय कारण नै हो, हैन? त्यस्तै तपाईँको 1000 रुपियाँ खातिर तपाईँको रोशन रामको हत्या भयो, लाहानको। त्रिभुवन रामको हत्या भयो। सुखदेव खङ मण्डलको लट्ठीले कुट्दा कुट्दै हत्या गर्यो। त्यति मात्रै होइन, विराटनगरको राजेश ऋषिदेव मुसरलाई कुटी कुटी मारेर उसको घरमा झुन्ड्यायो। किन त्यस्तो हुन्छ राजेशजी? त्यही हो, यो जातीय कारण हो। अझै पनि त्यहाँको शासक वर्गले, सामन्त जमिनदार, मैले भने कि यहाँको अझै पनि सत्ता र शक्ति उनीहरूको हातमा छ। मार्नु पर्ने कारण चाहिँ के हो? कारण एउटै हो, पशु ठानेको छ। उनीहरूको हेरिडिटी भन्छ नि, वंशज चलिरहेको पछि चाहिँ आफू शक्तिशाली ठान्ने प्रवृत्ति, अनि दमन गर्ने, मेरो अधीनमा बस्नै पर्छ। तिमी अब अहिले भोट बैंकको रूपमा छ, भोट युज गर्ने। हिजो जमिनमा काम गर्दाखेरि त्यस्तै थियो, अब कामदारको रूपमा काम गर्ने। अहिले चाहिँ राजनीतिमा कामदारको रूपमा युज गर्ने, राजनीतिक कामदार चाहियो नि त। त्यो वर्गै त्यस्तै हो। भनेपछि तराईको, मधेसको समग्र राजनीति अहिले पनि जो नेतृत्वमा छन्, ती नेतृत्वले आफ्नो स्वार्थ अनुकूल जसलाई खटाएको छ त्यसैमा केन्द्रित छ। त्योभन्दा बाहिर निस्किन सक्दैन, त्यो स्वतन्त्रताको अनुभूत गर्न सकिरहेको छैन भन्ने बुझाइ हो तपाईँको? एकदम क्लियर हो, यसमा दुई मतको कुरै छैन। मैले भने नि कि यति तपाईँको कोरोना अवधिभरिमा दलित समुदायमाथि यति अत्याचार हुँदा हरेक राजनीतिक दलले कमसेकम आफ्नो पार्टीभित्र तपाईँको दलित मोर्चा अथवा दलित सङ्गठन छ, कमसेकम आफूले विज्ञप्ति हाल्न सकेन, आफू आन्दोलन गर्न सकेन, विरोध गर्न सकेन भने कमसेकम त्यो भोट बैंकको रूपमा दलित नेतृत्वहरूको लागि त्यो युज गर्नलाई जुन बनाइयो प्लेटफर्म छ, कमसेकम त्यसलाई अगाडि बढाइदिए हुन्थ्यो नि। एउटा विज्ञप्ति पनि निकाल्न सकेन, विरोध पनि गर्न सकेन। श्रृङ्खलाबद्ध, बरु उनीहरूले संरक्षण नै गरे हिंसकहरूलाई, हैन? त्यति मात्र होइन, यतिसम्म कि जब आफ्नो कुर्सी गुम्यो, हैन? कुर्सी गुम्दाखेरि सांसदहरूले के गरे? अनि त्यही दलित समुदायलाई रोडमा ल्यायो, शक्ति प्रदर्शन गर्नलाई, संसारलाई देखाउनलाई। चुरामुरी खुवाएर त्यही समुदाय ल्याएर म हेर्नुहोस् भनेर देखाउने, शक्तिशाली छु देखाउने। अनि सत्तामा पुग्नलाई
अनि निर्णायक भोट मलाई निर्णायक भोट अनि यस्तो छ यो ज्ञान सबै नेतालाई पनि छ, कार्यकर्तालाई पनि छ, तपाईँ हामीले पनि यो बुझेका हौँ लामो समयदेखि। तर यही कुरालाई मात्रै हामी पुनरावृत्ति गरिराखेका छौँ, यसको समाधान खोजिराखेका जस्तो चाहिँ देखिएन। अनि समाधान त कसले खोज्छ? मैले अघि नै भने कि यो त राज्यको दायित्व हो नि, राज्यको दायित्व हो, राजनीतिक दलको दायित्व हो कि त्यो खालको प्रोग्राम, त्यो खालको अभियान जनताको बिचमा लानुपर्छ हैन। कानुनी अधिकार यो हो। अब हामीले अभियानको एउटा अभियन्ता त तपाईँ आफै हामीले सुरु गरेका छौँ नि। हामीले त यतिसम्म पनि गर्यौँ कि फाल्गुन 1 गते राष्ट्रिय दलित मुक्ति जागरण अभियान पश्चिमको दैलेख, सप्तरी पूर्वको सप्तरीबाट एकै दिन उद्घोष गर्यो। त्यहाँ हजारौँ मानिसहरूको बिचमा त्यही सन्देश दिनलाई कमसेकम जाग्नुपर्छ। अब हामीलाई भोट चाहियो, अब हामीले त्यो ठाउँ चाहियो। तपाईँहरूले त देखिसक्यो नि 70 वर्षमा के गर्नुभयो। अब तपाईँहरूको युग होइन, समाप्त भइसक्यो। अबको युग दलित मुक्ति र आन्दोलनको युग। तपाईँहरूको विद्रोह अब त्यो जहिले जो शासकहरू तपाईँहरूले भनिरहेको शासक वर्ग छ, त्यो शासक वर्ग बसेको ठाउँमा अब तपाईँहरू पुग्नु पर्यो। पुग्नै पर्छ, विकल्पै छैन। उहाँहरूको देखिसक्यो भन्दैछु त। अनि तपाईँहरूबाट चाहिँ त्यहाँ त्यो शासनमा पुगिसकेपछि, त्यो कुर्सीमा पुगिसकेपछि त्यही पुरानै कुराको पुनरावृत्ति हुन्छ, जनताको पक्षमा काम हुन्छ कसरी गर्ने त? कसरी गर्ने भन्ने कुरा हामी त अभावित वर्ग पर्यौँ। अभावित वर्ग त्यहाँ आइसकेपछि अभावकै कुराहरू पुरा गर्ने हो। मैले अघि पनि भने जो मान्छेलाई लकडाउनमा भोकै मरे मान्छे, त्यही ठाउँमा अब त्यही वर्गका मान्छे भइदिएको त भोकै मर्थ्यो त? भोकै मर्ने थिएन नि त। त्यो त आफ्नो भएको बजेट त्यहाँ प्रयोग गर्थे। तर के भयो, लकडाउनमा मान्छे मर्याछ भोकै। तर त्यहाँको स्थानीय सरकारले पनि विकास निर्माण काम रोकिएन नि त। किनभने त्यसलाई अभावको महसुसै थिएन, भोकै महसुसै छैन। अनि जुन वर्ग, जुन समुदायको मान्छे जितिया छ त्यही बस्तीमा छ विकास छ, त्यही समुदायको मान्छेलाई चाहिँ रोजगार छ। यति नाटक नखरा भइरहेको स्थिति छ भनेपछि जबसम्म अभावित वर्ग जसलाई हजारौँ वर्षदेखि पछाडि पारिएको छ ती वर्गलाई त्यो ठाउँमा ल्याउँदैन, तबसम्म सिङ्गो मुलुकले काँचुली फेर्न सक्दैन। विकास र समृद्धिको नारा कमजोर वर्गलाई त्यहाँ कसरी पुर्याउने त? योजना के छ तपाईँको? योजना एउटै छ। मैले भने कि कमसे कम त्यसलाई, त्यो समुदायलाई अभावबाट मुक्त गर्नु पर्यो। त्यो खालको पोलिसी सरकारले ल्याउनु पर्यो। अहिले के छ, तपाईँको ती समुदायलाई उठाउनको निम्ति अब एनजिओ त खोल्या छ। विभिन्न सामाजिक सङ्घ संस्था, सरकारले पनि विदेशबाट डलर ल्याउँछ, त्यही क्षेत्रमा लगाएको छ। तर डेभलप खोइ, प्रगति खोइ छैन नि त। त्यति मात्र होइन, अहिले तपाईँको ती एनजिओमा कति डलर आए खोजौँ त, ती समुदायको प्रगति खोजौँ त, के हुने रहेछ? तपाईँहरूले त्यो अभियान गरिराख्नु भएको छ, खोजिरहनु भएको छ? हामीले त खोजिया छौँ, हामीले त एकदम खबरदारी गरेका छौँ हैन। हामीलाई सखाप पार्ने, यो समुदायलाई सखाप पार्ने 3टा वर्ग, एउटा एनजिओ वर्ग, एउटा राजनीतिक वर्ग, अर्को भनेको बौद्धिक वर्ग पनि लागि परेको छ। यो अहिलेको शिक्षाले त झन् दलालहरूलाई उत्पादन गर्ने, ठग्ने, खाने मात्रै बनाए। हेर्नुहोस्, बौद्धिक दलाल वर्ग भनौँ न। दलितभित्र पनि त्यस्ता पात्रहरू छ जसले अझै पनि दलितलाई माथि उठ्न दिया छैन। पुरै एनजिओको भरमा पुरै मनोविज्ञानै बिगारिदिएको स्थिति छ। पुरै बिना पैसा, बिना चाहिँ स्वार्थ चाहिँ उनीहरूले आउनै चाहिरहेको स्थिति छैन। आफ्नो मुक्तिको अभियानमा आफै लाग्नुपर्छ भन्ने छैन। त्यही भएर हामीले आन्दोलन जुन जोड्यो जगाउने खालको, हामी त्यही भएर सोच्छौँ कि कमसेकम उनीहरूले बुझाउनु पर्छ। राजेशजी, तपाईँको यो अभियान, तपाईँको नागरिकप्रतिको उत्तरदायित्व र तपाईँले थाल्नु भएको, तपाईँहरूको समूहले थालेको मधेसको यो नागरिकको स्वतन्त्रता मात्रै होइन, अधिकार दिलाउने अभियान सफल होस्, हाम्रो शुभकामना छ। यो समय र संवादका लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँसम्म पुर्याउने, आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा फेरि पनि सम्पूर्ण एबी न्युज परिवारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, राजेश विद्रोही एउटा युवा र मधेसमै बसेर मधेसका जनताहरूको उत्थानका लागि लडिरहेको व्यक्तित्व। अब ऊ कति सफल हुन्छ,
कति सफल हुँदैन त्यो हेर्न बाँकी छ, तथापि आफ्नो अभियान उसले जारी रहेको छ। राजेश विद्रोहीसँगको आजको संवाद यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।